अहिले घना जङ्गल घुम्दै घुम्दै अनि माथि टपमा आइसकेको छु। यति मजा आउँदैछ हेर्नु तपाईँले, वरिपरि यो ढुङ्गै छ हेर्नु। यो घरहरू यति बेसी राम्रो छ अनि एकदमै टपमा आइसकेको छ। अनि यता चारैतिर भने समुद्र छ। यहीतिर समुद्र यता मसँग लागिराखेको छ। माथि त यहाँ बस्ने ठाउँ के राम्रो छ। यति राम्रो ठाउँ छ ल हेर्नुहोस् है। यहाँबाट झन् यता सबै सहरै देख्ने रहेछ। यति राम्रो ठाउँ छ ल हेर्नुहोस् है। यस्तो ठाउँ छ। हामी तलबाट आएको हो। अब कति टाढा छ भन्ने अब थाहै छैन। यता छ अब यता पनि म तपाईँलाई देखाउनेछु। त्यही त यहाँ हाम्रो एकजना बाजे बसिराख्नु भएको छ। उहाँ पनि हामी जस्तै घुम्नको लागि आउनुभएको रहेछ। यता चाहिँ यस्तो छ हेर्नु कति राम्रो ठाउँ छ। उता चाहिँ समुद्र। अस्तिको दिनमा हामी त्यहाँ गएको थियौँ। यहाँ चाहिँ अब घाम अस्ताउन लागेको अवस्था छ। यस्तो छ। ल अझै तपाईँहरूलाई यहाँको दृश्य देखाउनको लागि मैले लाइभ भिडियो गरिरहेको छु। अझ तपाईँले यहाँ देख्न सक्नु ढुङ्गा। ल हेर्नुहोस् यो ढुङ्गा सबै हाम्रो हजुरबा हजुरआमाहरूको पालाको रहेछ। ल हेर्नुहोस् यहाँ चाहिँ बल खेल्ने ठाउँ रहेछ। यता चाहिँ एउटा बिरालो पनि छ।